ओम नमः शिवाय। ओम नमः शिवाय। आंगिकं भुवनं यस्य वाचिकं सर्ववाङ्मयम्। आंगिकं भुवनं यस्य वाचिकं सर्ववाङ्मयम्। आहार्यं चन्द्रतारादित्यं वन्दे अधिकं शिवम्। आहार्यं चन्द्रतारादित्यं वन्दे सात्विकं शिवम्। आंगिकं भुवनं यस्य वाचिकं सर्ववाङ्मयम्। आंगिकं भुवनं यस्य वाचिकं सर्ववाङ्मयम्। आहार्यं चन्द्रतारादित्यं वन्दे सर्वपात्रम्। आहार्यं चन्द्रतारादित्यं वन्दे सात्विकं शिवं। सात्विकं शिवं सात्विकं शिवं। सादाप गरे सा सारे ग प सारे ग प द द सादाप ग द प गरे गरे सा सारे ग प द द प द सारे गरे ग सा गरे सा द रे सा द प द सारे ग सा गरे सा द रे सा द प द सा सारे ग द द द। कृपया यो बायाँ तर्फबाट अत्याधिक भिड पेलेर आइरहनु भएको देखिएको छ। तपाईहरु तुरुन्तै पछाडि सर्नुहोस्। यहाँ कार्यक्रमलाई नै व्यवधान उत्पन्न भइसकेको छ। तपाईहरु सबै पछाडि गएर बस्दिनुस्, पछाडि सर्नुहोस्। सुरक्षा निकायका मित्रहरूलाई म सहयोगको लागि अपेक्षा गर्दछु। सुरक्षा निकायका साथीहरु यहाँ भिडले अत्याधिक पेलिरहेको अवस्था छ, आएर व्यवस्था मिलाइदिनु हुनको लागि म अनुरोध गर्दछु। शंभो शिव शंभो स्वयंभो। ओ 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 शंभो शिव शंभो स्वयंभो। शिव शंभो स्वयंभो। शिव शंभो स्वयंभो। शिव शंभो